ओके आज चाहिँ हामी दशैं स्पेशल घुमघाममा छौँ। सर्वप्रथम सबैलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्दा हुँदैन, दसैँको शुभकामना सबैलाई। नमस्ते, दसैँको सबैलाई शुभकामना छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ दसैँको बेला? घोडाघोडी ताल घुम्न आन्टी अङ्कलसँग। हाम्रो आन्टी अङ्कलहरूसँग आज हामी घोडाघोडी ताल घुम्न गइरहेछौँ र यो चाहिँ मेरो युट्युब च्यानल भर्खरै 10,000 सब्सक्राइबर भएको छ 2-3 महिनामा। थ्याङ्क यू सो मच, मैले भर्खरै युट्युब पनि 10,000 पुऱ्याइदिनु भयो। अझै पनि सब्सक्राइब गर्नुहोस् र अगाडि बढाउँदै गरिदिनुहोस् होइन। अनि अब आज चाहिँ हामी यो घोडाघोडी ताल स्पेसल कैलालीको प्रवेशद्वारबाट अलि अगाडिको एउटा फर्स्ट ताल हो, त्यो पहिलो ताल, त्यहाँ चाहिँ घोडाघोडी ताल भन्छ त्यसलाई, र त्यहाँको बारेमा केही सानो तपाईँलाई भ्लगमा राख्नेछु र तपाईँले घोडाघोडी ताललाई प्रमोट गर्नका लागि कमेन्टमा पनि लेखिदिनु होला र आफ्नो क्षेत्रमा भएको कुनै पर्यटक स्थलको नाम पनि यहाँले लेख्न सक्नुहुन्छ। अब चाहिँ हामी अगाडि तपाईँलाई देखाउँछौँ। अहिले चाहिँ हामी बलिया पुग्यौँ र अङ्कल आन्टी चाहिँ फर्स्ट टाइम घुम्दै आन्टी यो पश्चिम होइन नि भन्नाले यो हामी फ्यामिली त पहिलोचोटि हो, पहिले है, र हाम्रो दाई पनि हुनुहुन्छ सँगै यहाँ। भजन भजन भनेपछि यो टिकटक कि चाहिँ आजभोलि चल्दा फेर्दा हाम्रो हाम्रो लाइकै आउँदैन होइन। आएन धेरै छैन बाबु फेसबुकमा है। अब यो युट्युबको लागि पनि भिडियो बनाउँछु मैले, अब यो काठमाडौँ गएपछि याद आउँछ भनेर। अङ्कल चाहिँ राम्रो ड्राइभिङ गरिरहनु भएको छ। हामी अहिले बलिया पुग्यौँ, अब त्यहाँ रमाउँछौँ। त्यहाँ त अब ऊ छैन फेरि, नत्र त त्यहाँ राम्रो हुन्थ्यो। ना ढुङ्गा छैन जस्तो लाग्यो। बजार आउँदैछ र सुकर बजार रोयो र यसपछि चाहिँ अब आउँछ घोडाघोडी ताल। यो सुखड हो सायद, सुखड हो त सुखड नै छ यो साढे पानी सुखड हो। साढे पानी सुखड एउटा हेर्नु न, सुखर उयो यो ऊ घ यो घटेसरी आउँछ क्या है? साढे पानी यो साढे पानी सुखर यहाँ भान्जाले राख्नुभएको कि यहाँ कति ज्ञानी घोडाघोडी ताल त आएँ कि साढे छ यही त रहेछ बोल्थे क्या हामी जस्तै मिसले बोलाइरहन्थे नि गफबाट जोडी मिल्ने चाहियो नि बोल्नलाई पनि साढे छ घोडाघोडी ताल पुग्यौँ। यहाँ अलिकति जस धेरै सानसानो पसलहरू खुलिसकेका रहेछन्। यो चाहिँ घोडाघोडी हो, अलि लाइटिङ मिलिरहेको छ, व्हाइट आइरहेको छ। यो चाहिँ घोडाघोडी ताल उताबाट जान्छ फर्स्टमा चाहिँ, तर यहाँ पूजा गर्ने यहाँ विद्यापीठ पनि छ र यो भित्र चाहिँ अगाडि हनुमानको मूर्ति पनि छ, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, सुन्दरको पनि छ र यो अलि सुन्दरता छ, यहाँ अलि आनन्दित ठाउँ छ यो, र यहाँबाट भित्र चाहिँ जान सकिन्छ। जस्तो यहाँबाट यो देख्नुहोस् होइन, यो तरिकाले यहाँबाट चाहिँ भित्र चाहिँ जान सकिन्छ। उताबाट पनि जान
सकिरह्यो चाहिँ आफूले सुनिसकेको भए पनि एकान्त हुन्छ भिडभाडभन्दा कम हुने भएर यहाँबाट चाहिँ मैले ल्याएको छु। 6500 छन् भित्रबाट आएछौँ कहाँ डक हुँदैन त्यस्तो तालको विशेषता र यहाँ चाहिँ नयाँ माथि छ फोटो खिच्ने स्थल हो। यहाँबाट मान्छेहरू आउँछन् मुनि गयो जस्तो लाग्यो एकछिन है।